सर्किट इक्विभ्यालेन्ट निकाल्न सिक्यौं। अब आज चाहिँ हामीले पोटेन्शियल डिफरेन्स कसरी निकाल्ने, करेन्ट कसरी निकाल्ने, रेसिस्टेन्स कसरी निकाल्ने। ल म रेकर्ड गर्छु है क्लास। अनुपले रेकर्ड गर्यो? अनुप गर है रेकर्ड गरेर मलाई पठाइदेऊ है। ल क्लास रेकर्ड गर त। ओके, आज हामी चाहिँ पोटेन्शियल डिफरेन्स र करेन्ट कुनै पनि सर्किटमा कसरी क्याल्कुलेट गर्ने भनेर एउटा क्वेशन गर्दै छौं। त्यसको लागि चाहिँ एउटा सर्किट बनाउँछु है म। $24 भोल्ट छ सप्लाई, त्यसैगरी यसको चाहिँ 1000 ओम छ, यसको चाहिँ 2000 ओम छ। क्वेशन कसरी सोध्छ भने क्याल्कुलेट भोल्टेज एक्रस 2000 ओम रेसिस्टर, 2000 ओम रेसिस्टर भनेर सोध्छ है। एकदम इजी क्वेशन। एउटा इलेक्ट्रिक सर्किट छ, त्यो इलेक्ट्रिक सर्किटमा दुईवटा रेसिस्टेन्स जोडिएको छ र एउटा सेल जोडिएको छ। त्यसपछि 1000 ओम र 2000 ओम जोइन भएको छ। हामीले निकाल्नु पर्ने छ भोल्टेज एक्रस 2000 ओम। 2000 ओममा हामीले भोल्टेज नाप्यो भने कति भोल्ट आउँछ। जस्तै 24 भोल्ट त दुईतिर बाँडिएको छ नि, हेर त। त्यो 24 भोल्ट 1000 ओममा पनि ड्रप भएको छ, 2000 ओममा पनि ड्रप भएको छ। यदि यस्तो सिरिज सर्किट छ भने करेन्ट एउटै फ्लो हुन्छ, आई भन्ने करेन्ट फ्लो हुन्छ हैन, तर भोल्टेज ड्रप चाहिँ 1000 ओम र 2000 ओममा फरक हुन्छ है। अब त्यो कसरी क्याल्कुलेट गर्ने त भन्दा जहिले पनि यस्तो क्वेशन सोध्ने बित्तिकै हामीले करेन्ट निकाल्न जान्नुपर्छ है। करेन्ट कसरी निकाल्ने भनेर। त्यही भएर के गर्न सकिन्छ त भन्दा यसको सोलुसनमा हामीले the current flow through the circuit, in a series circuit होइन, through this circuit कति आउँछ त हेर त। through this circuit I बराबर voltage divided by resistance। रेसिस्टेन्स पनि टोटल रेसिस्टेन्स के, एउटा मात्रै रेसिस्टेन्स हुँदैन। ल भोल्टेज कति छ हेर त। भोल्टेज छ 24 भोल्ट, रेसिस्टेन्स छ कति, रेसिस्टेन्स कति हुन्छ भन्दा त यसमा 1000 ओम र 2000 ओम सिरिजमा छ। सिरिजमा भएकाले जोडिन्छ, R = R1 + R2। त्यही भएर यही के लेख्न सकिन्छ भन्दा 1000 + 2000 हुन्छ। किनकि भोल्टेज बाइ रेसिस्टेन्स भनेको करेन्ट हो, जुन चाहिँ हामी ओम्स लमा पढेका थियौं। ल अब यसलाई सिम्प्लिफाई गर। 3000 आयो। 3000 भनेको कति आयो भनेपछि 8 × 10⁻³ 10 कति 8 × 10⁻³ 8 × 10⁻³ यति एम्पियर करेन्ट है। अब यति एम्पियर करेन्ट आउने बित्तिकै अब के गर्नु पर्यो त भन्दा अब भोल्टेज एक्रस 2000 ओम निकाल्नु छ हामीले। त्यही भएर भोल्टेज एक्रस 2000 ओम निकाल्नको लागि चाहिँ भोल्टेज नाउ भन्ने है। नाउ भोल्टेज एक्रस 2000 = करेन्ट आई इन्टु त्यो 2000 ओम रेसिस्टेन्स हुन्छ क्या। जसको एक्रसमा भोल्टेज निकाल्ने हो त्यसकै करेन्ट आई इन्टु भोल्टेज के रेसिस्टेन्स हुन्छ, करेन्ट इन्टु रेसिस्टेन्स। करेन्ट दिएको छ 8 × 10⁻³ र भोल्टेज 16 भोल्ट आयो सर। कति 16 भोल्ट। यस 16 भोल्ट। भनेपछि हामीलाई दिएको 24 भोल्ट मध्ये 16 भोल्ट यो 2000 ओम रेसिस्टेन्समा ड्रप हुँदो रहेछ भनेर थाहा पाउनु पर्यो।
यसै गरी यही तरिकाले हामीले सर्किटमा कुनै पनि रेसिस्टेन्स छ भने त्यसमा बगेको करेन्ट निकाल्यो भने त्यसको चाहिँ पोटेन्शियल डिफरेन्स आउँदो रहेछ भनेर हामीले बुझ्नु पर्यो है त। यसरी चाहिँ भोल्टेज एक्रस 2000 ओम निकाल्यो। अब यो त एकदमै सजिलो क्वेशन भयो, अलिकति गाह्रो दिन्छु म तिमीलाई, अलिकति गाह्रो है। म यसलाई मेट्छु यो फिगरलाई। क्वेशन नम्बर 2 यस्तो क्वेशन स्योर आउँछ है तिमीहरूलाई एक्जाममा, यो स्योर आउने क्वेशन हो यो। ल सेम त्यही क्वेशन हो, अलिकति चेन्ज गर्छु है म। हेर यसलाई, यो 1000 ओमै हो, यो 2000 ओमै हो। यहाँ 24 भोल्टेज सप्लाई गरिएको छ र यसमा चाहिँ एउटा भोल्टमिटर भन्ने इन्स्ट्रुमेन्ट राखिएको छ। भोल्टमिटर भन्ने इन्स्ट्रुमेन्ट राखिएको छ। यो भोल्टमिटर भनेको एउटा यस्तो इन्स्ट्रुमेन्ट हो जसको रेसिस्टेन्स चाहिँ भेरी हाई छ। भेरी हाई भनेको यसको रेसिस्टेन्स, इन्टरनल रेसिस्टेन्सलाई भोल्टमिटर रेसिस्टेन्स यो 2000 ओम छ भनेर सपोज गरौँ, अथवा दिएको छ 2000 ओम भने फाइन्ड द, यो के भन्छ त भन्दा क्याल्कुलेट द भोल्टेज एक्रस 1000 ओम रेसिस्टेन्स भनेर सोधिदिन्छ। यी धेरै सोधेको क्वेशन। ल यो चाहिँ एकदमै चेन्ज भयो तिम्रो हिसाब, अहिलेको कुरा यो अलिकति हार्ड भयो। हेर है, सेम छ अहिलेको ब्याट्री 1000 ओम र 2000 एम पनि सेम छ, तर यहाँ के भयो त भन्दा एउटा भोल्टमिटरलाई एक्रसमा जोडिदियो जसले भोल्टेज नाप्छ हैन, र त भोल्टमिटरको इन्टरनल रेसिस्टेन्स दिएको छ हामीलाई 2000 ओम भने अब यहाँ भोल्टेज नाप्दाखेरि यो भोल्टमिटरले कति रिडिङ देखाउँछ भनेर हामीलाई सोध्छ त। त्यसको लागि पनि सेम तरिका हो, जे गरे थिए त्यही गरिदिने हो मैले। त्यही भएर हामीले फर्स्टमा करेन्टै निकाल्नु पर्यो। करेन्ट निकाल्नलाई भोल्टेज बाइ रेसिस्टेन्स हो हैन। भोल्टेज बाइ रेसिस्टेन्स भएपछि भोल्टेज कति छ 24 भोल्टै हो, तर रेसिस्टेन्स फरक हुन्छ यसपालि है। रेसिस्टेन्स कसरी फरक हुन्छ त भन्दा यो भोल्टमिटरको रेसिस्टेन्स पनि हामीले एड गर्नुपर्छ के। तर कसरी एड गर्ने त? एड त गर्ने, कसरी गर्ने त भन्दा त्यही है, सोलुसनमा जाउँ। सोलुसनमा द करेन्ट फ्लो थ्रु द सर्किट I बराबर भोल्टेज अपन रेसिस्टेन्स। सेम प्रोसेस भयो। अब भोल्टेज त 24 भोल्ट छ, रेसिस्टेन्स कति छ त? रेसिस्टेन्स छ एउटा 1000 ओम। 1000 ओम त्यसको एक्रसमा दिएको छ 2000 ओम है, प्यारलल विथ 1000 ओम प्यारलल विथ 2000 ओम। यो भोल्टमिटरको जोइन गरे मैले, अनि प्लस 2000 ओम छँदैछ 2000 ओम। यसरी करेन्ट निकाल्न सकिन्छ हामीले है। यो प्यारलल साइन हो। यो प्यारलल साइन भनेको यो दुईवटा रेसिस्टेन्सहरु एक आपसमा प्यारलली कनेक्ट भएका छन्। ल अब हेर त, अब यसलाई कसरी सल्भ गर्ने त? करेन्ट कसरी निकाल्ने त? भनेपछि I is equal to 24 divided by, अब यो 1000 प्यारलल विथ 2000 भनेको चाहिँ के हो त भन्दा यो मात्र यो R1 हो, यो R2 हो भने R1 प्यारलल विथ R2 हो भने यसलाई के गर्न सकिन्छ हेर त? R1 into R2 divided by R1 plus R2 हुन्छ के। मैले भनेको थिएँ नि, जस्तै दुईवटा रेसिस्टेन्स यो R1 र यो R2 भन्ने रेसिस्टेन्स चाहिँ प्यारललमा जोइन गरिएको छ भने त्यति बेला 1 by R is equal to 1 by R1 plus 1 by R2 हुन्छ नि त। भनेपछि अब हामीलाई त 1 by R को यति आयो त R निकाल्नु पर्यो। R निकाल्नलाई R1 into R2 R2 माथि जान्छ अपन R1 plus R2 तल आउँछ के। यो डाइरेक्ट प्यारलल आउने बित्तिकै हामीले के गर्न सकिन्छ त भन्दा 1000 into 2000 डिवाइड बाइ 1000 plus 2000 गरिदिनु। 2000 अनि प्लस 2000 त आफ्नो ठाउँमा छँदैछ। यति गर्न पाइयो, बुझिन्छ नि है। ल अझै यसलाई सिम्प्लिफाई गरौँ। यसलाई सिम्प्लिफाई गर्दा कति आउँछ हेर त? 24 डिवाइड बाइ त्यो भनेको कति हो त? त्यो भनेको यो 3000 हो तल, माथि चाहिँ 3000 666.66 2000 by 3
2000 डिवाइड बाइ 3 भनेको 666.67 हो 6.66 हजुर है त यति प्लस 2000 है 2000 यति 9 into 10 to the power minus 3 आउँछ सर आन्सर 0.027 यति एम्पियर करेन्ट आयो ल करेन्ट यति आउने बित्तिकै अब हामीले भोल्टेज एक्रस निकाल्नु पर्यो भोल्टेज एक्रस V equal to IR है त अब भोल्टेज एक्रस 1000 ओम को भोल्टेज एक्रस निकाल्ने हामीले हैन हामी 1000 ओम को हैन भोल्टेज एक्रस निकाल्ने त त्यसमा निकाल्ने नाउ भोल्टेज एक्रस 1000 ओम इज इक्वल टु कति हुन्छ त भन्दा त्यसमा बग्ने करेन्ट इन्टु त्यसको रेसिस्टेन्स भनेको यो ब्रान्चको रेसिस्टेन्स के ब्रान्चमा 1000 मात्र राख्न पाइदैन है यहाँ यो पनि राख्नुपर्छ किनकि प्यारलल सर्किट भन्ने बित्तिकै दुईटै रेसिस्टेन्स यहाँ ड्रप हुने भोल्टेज र यहाँ ड्रप हुने भोल्टेज एउटै हुन्छ क्या किन प्यारलल सर्किट हो नि त त्यही भएर हामीले दुईटै रेसिस्टेन्स 1000 प्यारलल विथ 2000 राख्नुपर्छ है यसको एक्रसमा भोल्टेज निकाल भन्यो भने यो दुईटै रेसिस्टेन्स काउन्ट गर्नुपर्छ कि यसलाई छोड्न पाइदैन ल अब यसलाई सिम्प्लिफाई गर्दाखेरि करेन्ट 9 into 10 to the power minus 3 छ हैन इन्टु रेसिस्टेन्स भनेको 1000 into 2000 डिवाइड बाइ 1000 प्लस 2000 आउने भयो भनेपछि यसरी चाहिँ हामीले त्यसलाई क्याल्कुलेट गर्दा त्यो 666.67 हो भनेपछि 9 into 10 to the power minus 3 into 666.67 यो भनेको कति भयो कति भोल्ट आयो अहिलेको भोल्टेज 5.92 आयो कति 5.92 भोल्ट 6 आउँछ सर 6 आउँछ तर माथि 8.9 into 10 को पावर minus 3 हो क्या आइटी हो हो 8.9 into 10 को पावर minus 3 666 पर 6 लाई 2000 by 3 गर्नु नि 3 र 9 काटेर 3 हुन्छ अनि त्यहाँबाट 6 आउँछ नि डाइरेक्ट 6 भोल्ट आउँछ आन्सर 12 भोल्ट जति आउँछ 5.9 ल 6 भोल्ट ल के गर्नुपर्छ गर क्याल्कुलेसन तिमीहरु गर है ल यो जाँच्नु सोधेको क्वेशन हो जाँच्नु ठ्याक्कै कसरी सोधेको छ भने सर भोल्ट एक्रॉस 1000 हो 1000 हो भोल्टेज एक्रॉस 1000 हो के भोल्टेज एक्रॉस 1000 हो म यस्तै क्वेशन दिन्छु तिमीहरुलाई गर्नलाई सर यसमा भोल्टेज एक्रॉस 2000 ओम भनेको के हुन्थ्यो त्यसमा टोटल रेसिस्टेन्स त त्यही तरिकाले निकालिन्छ करेन्ट उही आउँछ है तर यो भोल्टेज एक्रॉस 2000 भनेको भए I into 2000 मात्रै हुन्छ के यो प्यारलल चाहिँ हामीले अघिल्लोमा मात्रै भोल्टमिटर अघिल्लो मात्रै भएपछि हामीले 2000 मात्रै लेखिन्थ्यो के यस्तो 2000 भनेर अघि पहिलाको जस्तो हुन्थ्यो फर्स्टको जस्तै अरु पहिलेको जस्तो सर अनि यो भोल्टेज उसको भोल्टमिटरको मात्र निकाल्न मिल्दैन भोल्टमिटरको मात्रै निकालेको भोल्टमिटरको निकाल्नु भनेकै माथिल्लो 1000 ओमको पनि हो के प्यारललमा भोल्टमिटरको एक्रसमा भन्नु नै त्यो 1000 ओमको एक्रसमा हो के किनकि दुईटा प्यारलल छ नि त मैले प्यारलल भोल्टेज त सेम हुन्छ भनेको छु नि पहिलेदेखि नै त्यही भएर ल अर्को एउटा क्वेशन गरौँ त्यसपछि बुझिन्छ है त नेक्स्ट क्वेशन नम्बर 3 यहाँ म बोर्डमा लेख्छु क्वेशन टु रेसिस्टर्स लेख्नु सबैले टु रेसिस्टर्स 1000 ओम हैन 500 ओम है 500 ओम and 1000 ओम 500 ओम and 1000 ओम are connected in series with a 12 volt cell with a 12 volt cell in series right in series calculate the
voltmeter reading across number 1 500 ohm, number 2 1000 ohm if the internal resistance of voltmeter is 1000 ohm. यसको चाहिँ दुईवटा क्वेसन छ यहाँ। पहिला 500 ओम मा भोल्टमिटर राख्ने रे हैन, त्यसको भोल्टेज क्याल्कुलेट गर्ने हैन, अनि फेरि 1000 ओम मा भोल्टेज निकाल्नु पर्यो एक्रोसमा। दुईटा फिगर हुन्छ यसको। म फिगर पनि बनाइदिन्छु, हेर त यहाँ। यो 12 भोल्टको ब्याट्रीले जोइन गरिएको छ हैन, यो 500 ओम छ, यो चाहिँ 1000 ओम छ। यो 500 र यो 1000 ओम छ। एक्चुअली भोल्टमिटर चाहिँ यहाँ राख्ने रे, 500 ओमको एक्रोसमा राख्ने रे। यसको भोल्टमिटर रिडिङ कति छ, जबकि यसको इन्टरनल रेजिस्टेन्स दिएको छ हामीलाई, यसको इन्टरनल रेजिस्टेन्स दिएको छ 1000 ओम। यो पहिलो केस, फर्स्ट केसमा है, फर्स्ट नम्बर। त्यसैगरी सेकेन्ड नम्बरमा जाउँ। सेकेन्ड नम्बरमा फेरि सेकेन्ड नम्बरमा चाहिँ फेरि के गर्नु पर्छ भन्दा, यो 500 ओम छ, यो 1000 ओम छ। फेरि यहाँ एउटा भोल्टमिटर राख्ने र यो चाहिँ 1000 ओम इन्टरनल रेजिस्टेन्स छ। यसको रिडिङ कति त? यो केस 1, यो केस 2। त्यसको लागि यो 12 भोल्ट छ है, दुईटा ब्याट्री। त्यसको लागि फर्स्टमा त हामीले करेन्ट निकाल्नै पर्छ। सल्भ गर त। हेलो हजुर हजुर भन्नु त। कसरी क्याल्कुलेट गर्यो? केस फर्स्टमा हेर है, यहाँ यसको सल्युसनमा 2.9 भोल्ट आयो।
3 भोल्ट आयो सर 500 के एक्रसमा कति आयो हेर्नु त पहिला आई निकाल्नु 3.97 12 डिवाइड बाइ 500 प्यारलल विथ 1000 3 भोल्ट आयो नियरली प्लस 1000 आयो यहाँबाट एउटा करेन्ट आउने भयो 80 एम्पियर करेन्ट आउने भयो अब भोल्टेज एक्रस 500 ओम निकालौं भनेपछि आई करेन्ट आई इन्टु कति हुने भयो रेजिस्टेन्स भनेको 500 प्यारलल विथ 1000 यहाँबाट एउटा भ्यालु आउँछ है सर फर्स्ट केसमा 3 भोल्ट सेकेन्ड केसमा 6 भोल्ट यस 3 भोल्ट जति आउला ल यो 3 भोल्ट जति आउँछ है त्यसैगरी अब सेकेन्ड पनि के गर्ने त सेकेन्ड केसमा चाहिँ I इक्वल टु फेरि 12 डिवाइड बाइ यहाँ अलिकति के चेन्ज हुन्छ त भन्दा तिम्रो चाहिँ 500 प्लस 1000 प्यारलल विथ 1000 हुन्छ यति बेला चाहिँ यहाँबाट अर्को करेन्ट आउँछ तिम्रो यहाँ तिम्रो यति एम्पियर करेन्ट आउँछ ल यति एम्पियर करेन्ट आएपछि नाउ भोल्टेज अक्रस 1000 ओम इज इक्वल टु करेन्ट I इन्टु रेजिस्टेन्स भनेको चाहिँ 1000 प्यारलल विथ 1000 भनेपछि यहाँलाई यति 6 भोल्ट ल ओलिज गोल क्वेशन छ अब ल अब अर्को क्वेशन है त क्वेशन नम्बर 4 मा find the voltage across 3 ohm resistor. Three ohm resistor में voltage across नहीं and current across current flow through 12 ohm resistor. ल अलि गाह्रो क्वेशन गाह्रो भन्ने कि सजिलो भन्नु सजिलो हो कि
नम्बर 5 मा 2 रेसिस्टर्स 1000 ओम and 2000 ohm are connected in series with a cell of 12 volt a voltmeter of internal resistance 1000 ohm फिर 2000 ohm is connected across 1000 ohm resistor. Find the error in reading. Find the error in reading of voltmeter. Voltmeter after using it. ल दुईटा क्वेशन है त यो क्वेशन अलि टिपिकल के रे अलि ट्रिकी टाइपको छ हैन यो क्वेशन चाहिँ सजिलो छ यो क्वेशन चाहिँ हामीले सिधैमा करेन्ट निकाल्नु पर्छ है करेन्ट निकाल्ने फर्मुला त हामीले जानिसकेका छौं आई निकाल्ने यो आई चाहिँ दुईतिर डिभाइड भएको हुन्छ जस्तै मानौ यहाँ 5 एम्पियर करेन्ट आयो भने त्यो 5 एम्पियर यतातिर केही जान्छ यतातिर केही जान्छ के तिमीले निकाल्न सक्नुपर्छ है त पहिला यही फोन नम्बरकै गर्छु है म फोन नम्बरकै गर्छु तिमीहरु पनि ट्राई गर इन्जिनियरिङमा नाम निकाल्ने जस्तोले आफै गर्न सक्छ यो है कुलचोक इन्जिनियरिङमा पहिला 4 को हेर त 5 को गरौँ क्वेशन दुईटै सारा है म त्यो मेट्छु 4 को गर्नलाई यतापटिको मेट्छु है स्क्रिन त क्लियर देखिया छ नि तिमीहरुको है देखिया छ पवन देखिया छ सर पवन त खै खोलेर बाहिर जान्छ है क्या बोल्दैन त हजुर सर हजुर ए बोल्या छ छ सर कस्तो केयर आइरहेको छ मैले बुझिन के कपी पेन लिएर बसे है नि छ नि सर छ भिडियो देखाउ त एकखेर कपी पेन छ कि छैन हेर म ग्यालरी भ्यू हेर्छु त्यो आउँछ सर ग्यालरी भ्यू हेर्छु है त सबैले भिडियो देखाउ ल यसलाई तिमीहरुलाई हेर्नु पर्यो नि त कस्तो भयो पढ्दा दुब्ला आउ कि बिहान फर्स्ट पिरियडमा म्यामले एटेन्डेन्स गर्नु भएको नि हैन रेगुलर आज छैन तिम्रो क्लास टिचर एएमएम गर्नुहुन्छ सधैं आज चाहिँ रुद्र सरको थियो के कति जना तिम्रो त झन् कम हुँदै गयो क्या हो जो 40 पार्टिसिपेट मात्रै छ त विपसेना के छ किन कम हुँदै गइरहेछ विद्यार्थीहरु कि भिडियो हामीले युट्युबमा राखेर हो भोलिदेखि नराखौं ल
भिडियो युट्युबमा राखेर होला जस्तो छ। होइन सर होइन त्यस्तो युट्युबमा राख्नु 75 दसैँ लगाएर गाउँ गयो होला सर। गाउँ गए पनि त डाटा अहिले गभर्मेन्टले दिएको छ मजाले फ्री डाटा। ल फेरि रिजोइन गर।